हेलो जय मसी सम्पूर्ण साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज हामी रोमीको पुस्तक एक अध्याय नेपाली बाइबल हामी पढ्न जाँदैछौँ रोमान्स च्याप्टर वान ओके म पावल येशु ख्रिस्टको नाम दास म पावल येशु ख्रिस्टको दास प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ जुन सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताहरूद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो यो सुसमाचारका पुत्रको विषयमा हो जसको जन्म शरीर अनुसार दाऊदको वंशबाट भएको थियो येशु ख्रिस्ट हाम्रो प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनु भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनु भयो उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञापालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ तिमीहरू पनि तिनीहरूसँगै येशु ख्रिस्टको हुन बोलाइएका छौ रोममा भएका तिमीहरू सबै परमेश्वरको प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ तिमीहरूलाई परमेश्वर हाम्रो पिता र प्रभु येशु ख्रिस्टबाट अनुग्रह र शान्ति रोम जाने पावलको उत्कट इच्छा रोमी 1:8 सर्वप्रथम म मेरा परमेश्वरलाई येशु ख्रिस्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछु किनकि तिमीहरूका विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरा प्रार्थनामा तिमीहरूलाई याद गर्दछु अनि यो माग्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरमा म तिमीहरू कहाँ आउन सफल हुन सकौँ किनभने तिमीहरूलाई बलियो पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्न उत्कट इच्छा गर्दछु यसरी तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एक अर्काबाट प्रोत्साहन पाउन सकौँ भाइ हो तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि म तिमीहरूका र बाँकी अन्य जातिहरूका बिचमा पनि केही फल बटुल्न सकौँ भनेर तिमीहरूका आउने धेरैपल्ट इच्छा गरेँ तर म अहिलेसम्म रोकिएको छु ग्रिक होस् वा अरू असभ्य जाति बुद्धिमान होस् वा निर्बुद्धि सबैको म ऋणी छु यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु किनकि सुसमाचारसँग म शर्माउँदिन किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ र यस्तो लेखिएको छ धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ र रोमी 1:18 मानिस जातिप्रति परमेश्वरको क्रोध परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन् परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन हामीले यहाँनिर रोमी 1:20 पढ्यौँ अब रोमी 1:21 हामी कन्टिन्यू गर्दैछौँ किनकि परमेश्वरलाई चिनेर पनि
तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकाममा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दावी गरे तापनि तिनीहरू मूर्खै भए, र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिको रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूको हृदयको काम वासनाको अशुद्धतामा छोडिदिनुभयो कि तिनीहरूको तिनीहरूले आपसमा आफ्नो शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। रोमी 1:26 हामी यहाँ सुरु गर्छौँ फेरि। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनुभयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे, र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोतर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरेर आफ्नै शरीरमा आफ्नो कसुरको उचित दण्ड भोगे। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेको हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनको अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनुभयो। तिनीहरू सबै किसिमका बदमासी र दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदखैले भरिएका हुन्छन्, र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्। धन्यवाद। आज यो रोमी 1:1-31 हामीले पढ्यौँ, र हामी फेरि 2 पछिल्लो समयमा हामी पढ्नेछौँ। धन्यवाद।